क्वेसन नम्बर 21 मा कस्तो क्वेसन छ भने यहाँ हामीलाई के दियो त नेट प्रॉफिट आफ्टर इन्ट्रेस्ट एन्ड ट्याक्स 1 लाख रुपैयाँ दिएको छ। नेट प्रॉफिट आफ्टर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको हामी नर्मल्ली भन्दाखेरि नेट प्रॉफिटै भनेर भनिरहेको हुन्छौँ। यो 1 लाख रुपैयाँ दिएको हुन्छ जुन आफ्टर ट्याक्स हो। करेन्ट लायबिलिटिज भनेर 3 लाख रुपैयाँ दियो। त्यस्तै फिक्स एसेट्स भनेर 6,50,000 दिएको छ। अनि क्यापिटल इम्प्लोइड भनेर 15 लाख दिएको छ। त्यस्तै गरेर 10% लङ टर्म डेब्ट भनेर 3 लाख रुपैयाँ दिएको छ। अनि फिक्स एसेट्स टर्नओभर रेसियो 2.5 टाइम्स भनेर यति दिएको छ। हामीलाई हामीले फर्मुला पढे अनुसार एक्स्ट्रा दिएको भनेको यहाँ के हो भने एउटा क्यापिटल इम्प्लोइड हामी फर्मुला अनुसार निकाल्थ्यौँ, यो पनि दिएकै छ है। क्यापिटल इम्प्लोइड भनेको लङ टर्म डेब्ट प्लस सेयर होल्डर इक्विटी गर्थ्यौँ। अर्को फिक्स एसेट्स टर्नओभर रेसियो, यो पनि हामी फर्मुला एप्लाई गरेर निकाल्थ्यौँ, यहाँ हामीलाई अलरेडी दिएको छ। अब रिक्वायर्डमा के सोध्यो, यतिको आधारमा पहिलो रिक्वायर्ड करेन्ट रेसियो, सेकेन्डमा नेट प्रॉफिट रेसियो, थर्डमा रिटर्न अन क्यापिटल इम्प्लोइड, फोर्थमा रिटर्न अन सेयर होल्डर इक्विटी भनेर सोधेछ। र हामी फर्स्टदेखि नै गर्दैछौँ। तिमीहरूसँग क्वेसन पनि छ, यहाँ क्वेसन पनि पढे। पहिलो रिक्वायर्ड के भनेको छ भने फर्स्ट रिक्वायर्डमा करेन्ट क्वेसन नम्बर 21 को ए नम्बरमा करेन्ट रेसियो। अब यो सजिलै भयो, करेन्ट रेसियो इक्वल्स टु फर्मुला के भयो त करेन्ट एसेट्स डिभाइडेड करेन्ट लायबिलिटिज। करेन्ट एसेट्स डिभाइडेड करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिज क्वेसनमा करेन्ट लायबिलिटिज त दिएको छ। क्वेसनमा करेन्ट लायबिलिटिज कति दिएको छ भने 3 लाख रुपैयाँ दिएको छ। करेन्ट लायबिलिटिज 3 लाख दिएको छ, तर करेन्ट एसेट्स दिएकै छैन। करेन्ट एसेट्स दिएको नै छैन। करेन्ट एसेट्स दिएकै छैन भनेपछि करेन्ट एसेट्सलाई कसरी गराउने त? करेन्ट एसेट्सको बारेमा न करेन्ट एसेट्स भनेको छ, न करेन्ट रेसियो दिएको छ, करेन्टको बारेमा केही दिएको छैन। अब कसरी निकाल्न सक्छौँ त भन्दाखेरि यहाँ हामी सर हेर्न सक्ने भनेको कस्तो भने न करेन्ट एसेट्स कोही दिएको छ हेर, न करेन्ट रेसियो दिएको छ, न डेप्टर्स इन्भेन्ट्री जस्ता करेन्ट एसेट्सका नामहरू पनि दिएको छैन। त्यसो भए यो त सिधा तरिकाले आउँदै आउने भएन। यहाँ के छ त भने फिक्स एसेट। फिक्स एसेटसँग फेरि करेन्ट एसेट छुट्टै हेडिङ हो, यो पनि आउने भएन। यहाँ एउटा मात्र टर्म के दिएछ, क्यापिटल इम्प्लोइड भन्ने शब्द दियो। यसबाट हामी निकाल्न सक्छौँ। ल क्यापिटल इम्प्लोइड, यसको लागि यो पहिले निकाल्न पर्ने भयो। हेर क्यापिटल इम्प्लोइड कसरी निकाल्ने त? क्यापिटल इम्प्लोइड, क्यापिटल इम्प्लोइड निकाल। क्यापिटल इम्प्लोइड बराबर म पहिला फर्मुला पढ्ने सिस्टम पनि सिकाएको थिएँ। क्यापिटल इम्प्लोइड यसका दुईवटा फर्मुला लेख्दै थिएँ। एउटा लङ टर्म डेब्ट प्लस एसएचई भनेर लेखेको थिएँ, यो धेरै म्याक्सिमम युज हुने शब्द हो। र अर्को यसैसँगै यो लायबिलिटी साइडका नाम हुन् के, यसैसँगै एसेट्सका नामहरू भनेको फेरि कस्तो हो भने फिक्स एसेट्स प्लस इन्भेस्टमेन्ट प्लस करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज गर्ने भने आउँछ भने यो आउँछ होइन। यो सर कसरी आएको भन्ने होला। यो एसएचई भनेको सबलाई थाहा छ के हो भने सेयर क्यापिटल प्लस रिजर्भ एन्ड सरप्लस माइनस मिससेलेनियस हो। यो यदि यो ब्यालेन्स सिट यो यति धेरै लामो त गर्न आवश्यक छैन, तर तिमीहरू भुलेको भए यसो ब्यालेन्स सिट सम्झ्यो भने के भेटिन्छ भने सेयर क्यापिटल एउटा हेडिङ, अर्को रिजर्भ एन्ड सरप्लस भन्ने अर्को हेडिङ, अर्को फेरि सेक्योर्ड लोन भन्ने अर्को हेडिङ, अर्को फेरि करेन्ट लायबिलिटिज भन्ने हेडिङ। यति चारवटा लायबिलिटिजका हेडिङ हुन्। एसेट्सका पनि त्यस्तै फिक्स एसेट्स, त्यस्तै इन्भेस्टमेन्ट, त्यस्तै करेन्ट एसेट्स, त्यस्तै मिससेलेनियस
भनेर तिमीहरू यस्तै 4वटा हेडिङ पढेका छौ। अब हामीले भनेको कस्तो भने क्यापिटल एम्प्लोइड भनेको के छ त भने लङ टर्म डेट प्लस एसएचई। पहिला एसएचई भनेको के त? एसएचई भनेको सेयर क्यापिटल प्लस रिजर्भ एन्ड सरप्लस, यो र यो जोड्ने, यसमा यो मिसलिनियस एसिड साइडको घटाउने, यो गर्यो भने के आउँछ? एसएचई आउँछ, एसएचई आउँछ। यसैमा थप के जोडिदिने भने लङ टर्म, यो सेक्योर लोन भनेको के हो? लङ टर्म डेप्ट हो। यति जोड्ने हो भने के आउने छ त? क्यापिटल इम्प्लोइड। अब यहाँ हेर्न सक्छौ सेयर क्यापिटल, यहाँ क्यापिटल इम्प्लोइड कसरी आयो? सेयर क्यापिटल रिजर्भ एन्ड सरप्लस अनि लङ टर्म डेप्ट माइनस मिसलिनियस गर्यो भने आयो। सेम यो यति गर्दाखेरि क्यापिटल एम्प्लोइड आयो भने यो लायबिलिटी साइडबाट आयो भने एसेट साइडबाट बचे के हेर त? बच्यो भनेकै फिक्स एसेट्स, इन्भेस्टमेन्ट, करेन्ट एसेट्स, एसेट्सको बच्यो। बाँकी यता लायबिलिटिजमा के बच्यो? करेन्ट लायबिलिटिज। अपोजिट साइड भएपछि के गर्नु पर्यो त? घटाउनु पर्यो। यसरी आउँछ। यता यो गर्दा जति अमाउन्ट हुन्छ यो यिनी तीनटा माइनस करेन्ट लायबिलिटिज गर्दा सधैँ त्यति नै अमाउन्ट हुन्छ, जसलाई हामी क्यापिटल इम्प्लोइड भनेर भन्यौँ। ल यहीँबाट हामी अब जस्तो यहाँबाट के थाहा पाउन सक्यो भने करेन्ट एसेट्स कति हो भनेर थाहा पाउन सक्यो। किन त? नि क्यापिटल इम्प्लोइडको अमाउन्ट दिएकै छ, अलरेडी दिएको छ है। क्यापिटल इम्प्लोइडको अमाउन्ट कति दिएको छ त अलरेडी भनेको? यहाँ त 15 लाख रुपियाँ दिएको छ क्यापिटल इम्प्लोइड भनेर। इक्वल्स टु फिक्स एसेट्स कति दिएको छ? फिक्स एसेट्स अब लङ टर्म डेप्ट एसएचईबाट जाने भयो नै, किनभने करेन्ट एसेट्स यहाँ छैन नि त, यो फर्मुलामा छ। त्यही भएर अब यतातिर सल्भ गर्दै जाऊ। यता गर्दाखेरि फिक्स एसेट्स भनेको कति छ त भन्दाखेरि 6,50,000 छ। इन्भेस्टमेन्टको कुरै दिएको छैन। करेन्ट एसेट्स थाहा भएन, तर करेन्ट लायबिलिटिज दिएको छ। करेन्ट लायबिलिटिज कति दिएको छ त भन्दाखेरि करेन्ट लायबिलिटिज 3 लाख रुपियाँ दिएको छ। ल यसलाई सल्भ गर्दा त 15 मा 3 जोडिने भयो 15 लाख प्लस 3 लाख माइनस 6,50,000 इक्वल्स टु करेन्ट एसेट्स। देयरफोर करेन्ट एसेट्स इक्वल्स टु कति हुने भयो? 18। 6 घटाइदेऊ त 11,50,000 भयो। 11,50,000 भयो। यसरी आएको। यो अनुसार गरे पनि त्यही हुन्छ। यो अनुसार गर्ने भने हामीलाई क्यापिटल इम्प्लोइड भनेको दिएछ। क्यापिटल इम्प्लोइड भनेको यति सल्भ गर्दा आउने छ। यहाँको अमाउन्ट भयो, यहाँको अमाउन्ट क्यापिटल इम्प्लोइड भयो, अनि यहाँ र यहाँ अमाउन्ट राखिदियो त अनि इक्वल आइहाल्छ। यो फर्मुला, यो जुन यहाँ फर्मुला लेखिएको छ यो भुल्न भएन। तिमीहरूले अहिलेसम्म क्यापिटल इम्प्लोइड भनेको लङ टर्म डेट प्लस एसएचई भनेर त हामी पटक पटक कुरा गरिसकेको थियौँ। यो र यो त म सुरुमा फर्मुला कसरी पढ्ने भन्ने क्लासमा यो पनि सँगै यो टेबल अनुसार पनि कुरा गरेको थिएँ कि क्यापिटल इम्प्लोइड यसरी पनि आउँछ, यो लायबिलिटिजको साइडबाट कहिले कहिले यो पनि काम लाग्ने छ है भनेको थिएँ। यहाँ यसरी यो फर्मुला इम्प्लिमेन्टेसन भयो र हामी करेन्ट एसेट्स निकालियो 11,50,000। अब यो 11,50,000 लाई यहाँ माथि राखिदेऊ करेन्ट एसेट्सको ठाउँमा 11,50,000। अब डिभाइड गर, जति आउँछ त्यही एन्सर हो। डिभाइड गर्दा कति आउँछ? डिभाइड गरिदेऊ त 3.83 आयो /1 भनेर एन्सर लेख्नु भयो। ल 0.83:1। यहाँसम्म कसैलाई केही कन्फ्युजन भएको भए सोध्नु पर्यो। अब यहाँ पहिले करेन्ट एसेट्समै यहाँ धेरै ब्याक जान पर्ने छ। ल भन, कसैलाई केही कन्फ्युजन छ भने यहाँ सोध्न सक्छ मलाई। कसैलाई केही कन्फ्युजन? त्यसो भए म अगाडि बी मा गएँ। बी नम्बरमा के भनेको छ भने नेट प्रफिट रेसियो भनेर सोचिरह। नेट प्रफिट रेसियो
नेट प्रॉफिट रेशियो। अब नेट प्रॉफिट रेशियो में को फर्मुला हेर्नु पर्यो। नेट प्रॉफिट रेशियो भन्ने बित्तिकै के भन्छ भने नेट प्रॉफिट आफ्टर टैक्स डिवाइडेड सेल्स। नेट प्रॉफिट आफ्टर टैक्स डिवाइडेड सेल्स। नेट प्रॉफिट आफ्टर टैक्स यहाँ दिएको छ, आफ्टर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर कति दिएको थियो, 1 लाख रुपियाँ दिएको थियो। सेल्स दिएको छ कि छैन हेर, सेल्स दिएको छैन। फेरि यो क्वेशनमा के दिएको छैन, सेल्स दिएको छैन, सेल्स दिएको छैन। नेट प्रॉफिट आफ्टर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर 1 लाख रुपियाँ दिएको छ, तर सेल्स दिएको छैन। अब सेल्स दिएको छैन भने कहाँबाट निकाल्छौँ, केही न केही गिभन त हुन्छ। अघि करेन्ट एसेट्स नदिँदा क्यापिटल इम्प्लोइड युज गर्यो भने, सेल्स नदिँदा के दिएछ त भने नि फिक्स एसेट्स दिएको छ एउटा, अर्को फिक्स एसेट्स टर्नओभर दिएको छ, टर्नओभर दिएको छ। यो टर्नओभरलाई हामी के यो युज गर्ने भने पक्का सेल्स आउँछ, किनभने टर्नओभर भन्ने बित्तिकै सेल्स डिवाइडेड जे नाम हो त्यही भनेका छौँ। ल यसैको आधारमा हामी निकाल्दैछौँ। अब यहाँ ठाउँ छोडिदेऊ, यहाँ के दियो रे, फिक्स एसेट्स टर्नओभर, फिक्स एसेट्स टर्नओभर रेशियो। टर्नओभर भन्ने बित्तिकै माथि सेल्स डिवाइडेड जे नाम छ त्यही फिक्स एसेट्स। अब फिक्स एसेट्स टर्नओभर हेर कति दिएको छ, 2.5 टाइम्स भनेर दिएको छ। कस्ट टु सेल्स कति थाहा छैन, सेल्स हामीलाई निकाल्नु पर्ने हो, तर फिक्स एसेट्स दिएको छ कति, 3 लाख। सरी, फिक्स एसेट्स 6,50,000 दिएको छ के। त्यसो भए सेल्स कति आयो त, 6 दुना 12, 13, 16,25,000, 16,25,000 सेल्स आयो। अब 16,25,000 सेल्स आएपछि माथि राख्देऊ, 16,25,000 सेल्स आयो। अब माथि राख्न सक्छौ तिमीहरुले, माथि राख्देऊ त, 16,25,000 भनेर सेल्स राख, कति आउँछ इन्टु यहाँ 100 गर्ने पर्सेन्टेजमा लेख्छौँ, जे गरे नै हुन्छ। यति गर्दाखेरि 0. कति आयो भन त, 615, अथवा यसलाई हामी के भन्न सक्छौँ रे, 6.15% भन्न सक्छौँ। इन्टु 100 गर्ने भने सधैँ पछाडि पर्सेन्टेज लेख्नै पर्छ है। यसरी यो लेख्ने हुन्छ, यो लेख्ने हुन्छ, त्यस्तो फरक पर्दैन यसमा। ल बी नम्बर पनि यसरी भयो। ल अब हामी रिक्वायर्ड सी मा जाँदैछौँ। ल रिक्वायर्ड सी मा है, रिक्वायर्ड सी मा के सोधेको छ त, रिक्वायर्ड सी मा सोधेको के हो भने रिटर्न अन क्यापिटल इम्प्लोइड। सजिलो भयो, किनभने क्यापिटल इम्प्लोइड हामीलाई दिएकै छ यहाँ हैन। रिटर्न भनेको हामी सधैँ के भन्छौँ रे, नेट प्रॉफिट आफ्टर ट्याक्स हो। अर्को रिटर्न अन शेयर होल्डर इक्विटी भन्ने, अर्को रिटर्न अन शेयर होल्डर इक्विटी भन्ने, दुईटै है, दुईटै रिटर्न भन्ने। एउटा रिटर्न अन क्यापिटल इम्प्लोइड, सी नम्बर रिटर्न on capital employed, त्यस्तै किसिमको फर्मुला भयो यो। र डी नम्बर पनि त्यस्तै भन्यो, रिटर्न अन शेयर होल्डर इक्विटी, होल्डर्स इक्विटी। अब दुईटैमा हामी के गर्छौँ त, रिटर्न भन्ने शब्द कमन छ, त्यो रिटर्न हुने बित्तिकै माथि के नाम राख्छौँ त, रिटर्न भनेको संस्थाले के रिटर्न गर्छ त, नाफा हो रिटर्न गर्ने, त्यही भएर एनपीएटी डिवाइडेड जे नाम छ त्यही गर्छौँ, क्यापिटल इम्प्लोइड, क्यापिटल इम्प्लोइड। यहाँ पनि त्यही गर्छौँ, एनपीएटी डिवाइडेड के नाम छ, शेयर होल्डर इक्विटी, एसएचई। सँगै
यहाँ ख्याल राख्न पर्ने भनेको मैले अस्ति फर्मुला पढाउँदा यहाँबाट सुरु गरेको थिएँ। रिटर्न अन सेयर होल्डर इक्विटीलाई कमन ल्याउनु अनि त्यसपछि बल्ल सम्झिन सकिन्छ। यो हो क्यापिटल इम्प्लोइड भनेको हामीले के भन्छौँ, क्यापिटल इम्प्लोइड भनेको योभन्दा माथि पनि भन्ने हो कि के हो त क्यापिटल इम्प्लोइड भनेको लङ टर्म डेट प्लस एसएचई हो। क्यापिटल इम्प्लोइड भनेको लङ टर्म डेट प्लस एसएचई। एसएचईमा त केही हुन्न, तर लङ टर्म डेटमा के हुन्छ प्रत्येक वर्ष ब्याज तिर्नुपर्छ। त्यही भएर क्यापिटल इम्प्लोइड भनेको यो प्लस एलटिडी हुने कारणले यहाँ माथि पनि हामी के गर्छौँ त इन्ट्रेस्ट भन्ने कुरालाई जोड्छौँ। इन्ट्रेस्ट भन्नेलाई जोड्छौँ। कसरी इन्ट्रेस्ट सम्झिने भन्दाखेरि क्यापिटल इम्प्लोइड भनेको एसएचईमा एलटिडी जोडेको हुन्छ, एलटिडीमा ब्याज पनि हुन्छ, त्यही भएर माथि जोडिदियो। ल अब यहाँ जे छ त्यही राखिदिउँ। नेट प्रफिट आफ्टर ट्याक्स कति छ अरे 1 लाख रुपियाँ छ, भर्खर हामी लेखेको थियौँ। इन्ट्रेस्ट कसरी निकाल्छौँ, डिभेन्चर छ हेर, लङ 10% डिभेन्चर भने 10% डिभेन्चर 3 लाख भनेपछि इन्ट्रेस्ट कति भयो 30,000 भयो। क्यापिटल इम्प्लोइड आफै दिएको छ, क्यापिटल इम्प्लोइड कति दिएको छ 15 लाख रुपियाँ दिएको छ। ल यति गरेर एन्सर आउँछ 1,30,000 डिभाइडेड 15 लाख गरेर 1,30,000 डिभाइडेड 15 लाख गरेर त कति आउँछ 0.0867 अथवा यसलाई हामी के भन्न सक्छौँ 8.67% भन्न सक्छौँ। यो भयो रिटर्न अन क्यापिटल इम्प्लोइड। अर्को रिटर्न अन सेयर होल्डर इक्विटी, एनपिएटी त यहाँ दिइसकेछ 1 लाख रुपियाँ, तर एसएचई एक्ज्याक्ट दिएको छैन। एक्ज्याक्ट नदिए पनि हामीलाई के थाहा छ त भने क्यापिटल इम्प्लोइड त दिएको थियो त अघि, क्यापिटल इम्प्लोइड दिएको थियो, क्यापिटल इम्प्लोइड दिएको छ। क्यापिटल इम्प्लोइड भनेको के हो त एसएचई प्लस एलटिडी हो। अब आयो त क्यापिटल इम्प्लोइड 15 लाख दिएछ, एसएचई थाहा छैन, तर एलटिडी कति दिएछ 3 लाख रुपियाँ दिएको छ। अब आफै भन एसएचई कति हो त यति भएपछि, देयरफोर एसएचई इक्वल्स टु कति भयो 12 लाख रुपियाँ भयो है, 12 लाख रुपियाँ भयो। 12 लाखले डिभाइड गर, अब जति आउँछ इन्टु 100 गरेर सिधै राखिदिए पनि भयो। कति आयो त भन्दाखेरि 8.33%। यहाँ फर्मुलामै इन्टु 100 लेखे पनि हुन्छ, लेख्नै पर्छ भन्ने फेरि छैन, यसरी हुन्छ। यो क्वेसन नम्बर 21 यसरी कम्प्लिट भयो। क्वेसन नम्बर 21 कम्प्लिट भयो। ल क्वेसन नम्बर 21 मा कसैलाई केही जिज्ञासा छ भने सोध्न सक्छौँ। क्वेसन नम्बर 22 मा पहिला क्वेसन हेरौँ। यहाँ के दिएछ इन्भेन्ट्री टर्नओभर रेसियो दिएछ 5 टाइम्स, त्यस्तै इन्भेन्ट्री दियो 2 लाख। अब दुईटै दियो हेर, टर्नओभर त इन्भेन्ट्री टर्नओभर पनि भने इन्भेन्ट्री पनि भनेछ भने त्यहाँबाट पक्का हामीले केही न केही निकाल्न पर्छ। त्यस्तै अर्को ड्याप्टर्स दिएको छ 2,50,000, अर्को ग्रस प्रफिट मार्जिन दिएको छ 25%, अनि करेन्ट रेसियो दिएछ 2:1। पहिला क्वेसन हेरौँ है, सो तिमीहरूले गर्न सक्ने भयो भने आफू गर्न सक्छ। सेल्स अमाउन्ट, सेल्स अमाउन्ट के एप्लाई गर्न सक्यो त भन्दाखेरि यहाँ इन्भेन्ट्री टर्नओभर रेसियो बराबर लेख त, इन्भेन्ट्री टर्नओभर रेसियो बराबर टर्नओभर भन्ने बित्तिकै के हुन्छ अरे सेल्स डिभाइडेड इन्भेन्ट्री हुन्छ, सेल्स डिभाइडेड इन्भेन्ट्री हुन्छ। इन्भेन्ट्री त दिएको छ, सेल्स थाहा छैन भन्ने बित्तिकै कति आयो 5 × 2 गर्दाखेरि 10 लाख रुपियाँ आयो, सेल्स अमाउन्ट आउने भयो। यति भएपछि पहिलो रेकर्ड आयो। सेकेन्डमा डेप्टर्स टर्नओभर रेसियो, टर्नओभर भन्ने बित्तिकै के हो त सेल्स डिभाइडेड डेप्टर्स, 10 लाख आइसकेछ, सेल्स डेप्टर्स पनि यहाँ कति दिएछ 2,50,000, यो पनि आएको। त्यस्तै ग्रस प्रफिट भनेर सोचिरहेको हेर त, यहाँ ग्रस प्रफिट मार्जिन दिएको छ नि त, हामीलाई के पनि थाहा छ सेल्स पनि थाहा भइसकेछ। ग्रस प्रफिट मार्जिन भनेको अब हामी के गरिदिन सक्छौँ त, ग्रस प्रफिट भनेको 10 लाख रुपियाँ सेल्स भएको, त्यसको कति पर्सेन्ट दियो 25% भनेको 10 लाख × 25 गर्दा 2,50,000 ग्रस प्रफिट पनि आयो। त्यस्तै करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिज कसरी निकाल्न सकिन्छ त भने अब हेर है, करेन्ट लायबिलिटिजको लागि करेन्ट लायबिलिटिजलाई त करेन्ट रेसियो युज गर्ने हो है, करेन्ट रेसियो युज गर्छौँ। करेन्ट रेसियो बराबर के हो त करेन्ट एसेट डिभाइडेड करेन्ट लायबिलिटिज हो, यो दिएको छ।
यो यहाँ बुझिराख, यो करेन्ट रेसियो 2:1 दिएछ। त्यसो भए करेन्ट लायबिलिटिज निकाल्न अब माथि के चाहियो? करेन्ट एसेट्स। करेन्ट एसेट्स एक्ज्याक्ट नाम देखेन, तर यहाँ के देख? इन्भेन्ट्री र डेप्टर्स देख। इन दुइटै करेन्ट एसेट्स हो। त्यसकारण करेन्ट एसेट्स कति भयो त? 2 लाख प्लस 2,50,000 गर्दाखेरि 4,50,000 आयो। 4,50,000 करेन्ट एसेट्स आएपछि करेन्ट लायबिलिटिज आउनु न त। 4,50,000 डिभाइडेड 2 गर त 2,25,000 आउँछ यति पनि है। त्यसपछि क्विक रेसियो निकाल्न त समस्या छ जस्तो लाग्दैन। क्विक रेसियो भनेको क्विक एसेट्स डिभाइडेड करेन्ट लायबिलिटिज हो, जुन हामी 12 मा पटक पटक यस्तो क्वेसनहरु गरिरहेका थियौं। ल अब भन, यसमा कसैलाई केही कन्फ्युजन छ है? 23 मा दियो पहिलो ग्रस प्रॉफिट दियो 1,20,000, कस्ट अफ गुड्स सोल्ड 4,80,000 दिएको छ, इक्विटी शेयर क्यापिटल 2 लाख रुपैयाँ दिएको छ, त्यस्तै रिटर्न अन एसेट्स 5% दियो, सन्ड्री एक्सपेन्सेस 40,000 दियो, त्यस्तै इन्कम ट्याक्स 50% ट्याक्स तिर्न पर्दै, इन्भेन्ट्री एट इन्ड र बिगिनिङ र एन्ड भनेपछि हामी एभरेज निकाल्न पर्ने भयो, दुईटा दिएको छ। त्यस्तै अकाउन्ट रिसिभेबल एट इन्ड 1,20,000 दिएको छ। हामीलाई सोध्यो पहिलो इन्भेन्ट्री टर्नओभर रेसियो। ल यति क्वेसन सोधेछ, इन्भेन्ट्री टर्नओभर रेसियो, टोटल एसेट्स कति हुन्छ, रिटर्न अन कमन शेयर होल्डर इक्विटी कति, एभरेज कलेक्सन पिरियड कति भनेर सोध्यो। ल यसैबाट ल तिमीहरू अब सल्भ गर्छ। क्वेसन सल्भ गर। क्वेसन 23 मा के भनिएको छ त भन्दाखेरि पहिलो है क्वेसन फर्स्टमा इन्भेन्ट्री टर्नओभर रेसियो सोधेछ। इन्भेन्ट्री ए नम्बर इन्भेन्ट्री टर्नओभर रेसियो, इन्भेन्ट्री टर्नओभर रेसियो, टर्नओभर रेसियो फर्मुला के हो त भन्यो भने COGS डिभाइडेड एभरेज इन्भेन्ट्री, एभरेज इन्भेन्ट्री हो, एभरेज इन्भेन्ट्री। COGS कति छ त? COGS आफै क्वेसनले दिएको छ 4,80,000। एभरेज त हामी निकाल्न सक्छौं। एभरेज भनेको के हो रे? ओपनिङ सुरुको प्लस के गर्ने क्लोजिङ डिभाइडेड 2 गर्ने हो। भनेको सुरुमा 1,16,000 छ, अन्तिममा 1,24,000 छ, डिभाइडेड 2 गर्दा त 1,00,000 कति आउँछ? 20,000 आउँछ। एभरेज 1,20,000 आयो। डिभाइड गर 12 चौको 48, 4 टाइम्स आयो। पहिलो रेकर्ड यति हो। सेकेन्ड रेकर्डमा है, सेकेन्ड रेकर्डमा पहिलो रेकर्ड त यति भयो। सेकेन्ड रेकर्डमा के भन्यो त? सेकेन्ड रेकर्ड सेकेन्डमा अमाउन्ट अफ टोटल एसेट्स भन्यो। टोटल एसेट्स को अमाउन्ट कति हुन्छ? टोटल एसेट्स को अमाउन्ट कसरी निकाल्न सकिन्छ त भन्दाखेरि यहाँ के दिएको छ त हेर त। टोटल एसेट्स को अमाउन्ट कसरी निकाल्न सकिन्छ भने एउटा रिटर्न अन एसेट्स दिएको छ है। टोटल एसेट्स भनेको एसेट्स हो नि त। रिटर्न अन एसेट्स दिएको छ। यो रिटर्न अन एसेट्स एप्लाई गर्ने भने टोटल एसेट्स आउँछ। तर रिटर्न भन्ने बित्तिकै सधैँ के हुन्छ? एनपीएटी डिभाइडेड टोटल एसेट्स हुन्छ। टोटल एसेट्स त यो पनि भयो, तर एनपीएटी दिएको छ कि छैन त? एनपीएटी दिएको छैन, एनपीएटी नै निकाल्न पर्ने भयो। कसरी एनपीएटी आउँछ त? नेट प्रॉफिट आफ्टर ट्याक्स भन्दा यहाँ ग्रस प्रॉफिट दिएको छ। हेर, ग्रस प्रॉफिट 1,20,000 छ। ग्रस प्रॉफिटबाट तल हुने खर्च भनेको पीएल मा हुने खर्च हो। यहाँ सन्ड्री एक्सपेन्सेस 40,000 खर्च दिएको छ। खर्च घटाइसकेपछि त नेट प्रॉफिट आउने भयो। त्यसमा अझै इन्ट्रेस्ट र ट्याक्स भयो भने घटाइदिन पर्यो। इन्ट्रेस्ट भन्ने छैन, तर ट्याक्स भन्ने 50,000 छ। यो घटाइसकेपछि एनपीएटी आउँछ। जस्तै हामी यसलाई यसरी सल्भ गर्न सक्ने भयो। पहिलो रिटर्न के भनिरहेछ भने रिटर्न अन एसेट्स बराबर फर्मुला राख। रिटर्न अन एसेट्स इक्वल्स टु के हो त? रिटर्न भनेको एनपीएटी हो डिभाइडेड टोटल एसेट्स। टोटल एसेट्स एनपीएटी डिभाइडेड टोटल एसेट्स।
ल एनपीएटी डिभाइडेड टोटल एसेट्स यो दिएको छ कति दिएको छ 5% दिएको छ 5% दिएको छ रिटर्न अन एसेट्स एनपीएटी थाहा छैन एनपी अब टोटल एसेट्स निकाल्नै भन्यो एनपीएटी कसरी निकाल्न सक्छौं त भन्यो भने हेरै नर्मल्ली टेबलै कोर्ने हो भने पनि कस्तो दिएछ भने यहाँ टेबल अब सिधै फर्मुला लेख्न पनि सक्छौ टेबल अनुसार ग्रस प्रॉफिट दिएको छ 1,20,000 ग्रस प्रॉफिट भनेको ट्रेडिङमा खर्च सबै घटाइसकेपछि यसपछि पीएल को खर्च यहाँ सन्ड्री एक्सपेन्सेस छ सन्ड्री एक्सपेन्सेस कति छ 40,000 रुपैयाँ छ यो घटाउँदा 80,000 आयो यसमा अरु के खर्च इन्ट्रेस्ट छ भने घटाइदिने छैन भने अब त ट्याक्स त घटाउनु पर्यो एनपीएटी भनेपछि ट्याक्स 50% छ 50% भनेको कति आयो त 80,000 को 50% 40,000 40,000 के आयो एनपीएटी आयो एनपीएटी आयो यसरी एनपीएटी अथवा हैन म त यसरी निकाल्दैन भन्ने भने नेट प्रॉफिट आफ्टर ट्याक्स सिधै फर्मुला युज गर्ने ग्रस प्रॉफिट माइनस खर्चहरु अपरेटिङ एक्सपेन्सेस भन्छौं खर्चहरुलाई अपरेटिङ एक्सपेन्सेस विभिन्न खर्च डिभिजन देखि सबै खर्चहरु त्यस्तै यसमा इन्ट्रेस्ट पनि घटाइदिने अनि लास्टमा आफ्टर ट्याक्स भनेपछि के पनि घटाइदिनु पर्यो ट्याक्स पनि घटाउनु पर्यो 1,20,000 अपरेटिङमा सन्ड्री भनेर 40,000 दिएको छ यो छैन इन्ट्रेस्ट ट्याक्स 50% भने नेट प्रॉफिट कै हुन्छ सधैं नेट प्रॉफिट को 50% अब आफै यहाँ हेर त 80,000 यो घटाउँदा यो नेट प्रॉफिट हो भनेपछि यही 80,000 को 50% गर्दाखेरि 40,000 ट्याक्स भयो अन्तखेरि कति नै आयो त एनपीएटी 40,000 आयो यसरी आएको हो ल अब यहाँ 40,000 राख्न सक्छौ टोटल एसेट्स थाहा छैन therefore total assets equals to 40,000 divided 5% भनेको 0.05 हो कि हैन 5% भनेको कति हो त 0.05 हो ल अब डिभाइडेड गर्दियौ त कति आउँछ त कति आउँछ टोटल एसेट्स भनेको 8 लाख रुपैयाँ टोटल एसेट्स कति आयो 8 लाख रुपैयाँ आयो बी रिक्वायर्ड पनि भयो यति भएपछि के आयो बी रिक्वायर्ड भयो रिक्वायर्ड सेकेन्ड पनि भयो त रिक्वायर्ड थर्ड मा जाम रिक्वायर्ड थर्ड भएन यहाँसम्म रिक्वायर्ड थर्ड मा के भनिरहेछ भने रिक्वायर्ड थर्ड मा रिटर्न अन कमन शेयर होल्डर इक्विटी भने रिटर्न अन कमन शेयर होल्डर इक्विटी सी नंबर रिटर्न on common shareholder equity रिटर्न भन्ने बित्तिकै के हो त एनपीएटी हो डिवाइडेड यहाँ के छ कमन शेयर होल्डर इक्विटी लेख कमन शेयर होल्डर इक्विटी एनपीएटी कति आयो 40,000 आयो कमन शेयर होल्डर इक्विटी के गर्दा आउँछ त भन्यो भने यहाँ एउटा इक्विटी शेयर क्यापिटल देख 2 लाख रुपैयाँ है 2 लाख रुपैयाँ प्लस नेट प्रॉफिट आफ्टर ट्याक्स कति दिएछ 40,000 भयो सबलाई थाहा छ कि यो भनेको प्रिफरेन्स छोडेर शेयर क्यापिटल प्लस रिजर्भ एन्ड सरप्लस माइनस मिसलेनियस गर्ने हो भनेपछि अब ल यहाँ कसैलाई यो कमन शेयर होल्डर इक्विटी निकालेको नबुझेको छैन होला बुझ्यो छैन भने मलाई यहाँ क्वेशन सोध्न सक्छ हामीलाई थाहा शेयर होल्डर इक्विटी कसरी निकालिन्छ भने शेयर क्यापिटल रिजर्भ एन्ड सरप्लस माइनस मिसलेनियस गरिन्छ कमन भनेको यति हो कि जहाँ प्रिफरेन्स शेयर इन्क्लुड गरिन्न त्यसो भइसकेपछि त यहाँ त प्रिफरेन्स शेयर बाहेक अरु सबै जोड्न पर्यो क्वेशनमा दिएको एउटा के छ इक्विटी शेयर क्यापिटल भनेर दिएको छ हाम्रो क्वेशनमा इक्विटी शेयर क्यापिटल भनेर 2 लाख रुपैयाँ दिएछ है अर्को
हामीलाई रिटर्न एन्ड रिजर्भ एन्ड सरप्लस भित्र के पर्छ भन्ने थाहा, त्यो वर्ष जति नाफा हुन्छ त्यो गरेर रिजर्भ एन्ड सरप्लस भित्र पर्छ, जुन 40,000 हामी यहाँ निकाल्यौँ। यसरी कमन सेयर होल्डर इक्विटी आयो 40,000 डिभाइडेड 2,40,000, 40 डिभाइडेड 2,40,000 कति आउँछ त? सल्भ गर, एन्सर भन त मलाई। कति आयो? 0.1667 अथवा यसलाई हामी के भन्न सक्छौँ भने 16.67% भनेर भन्न सक्छौँ। सी नम्बर यस्तो भयो। ल अब डी नम्बरमा, सी यस्तो भयो, डी नम्बरमा जाऊँ। डी नम्बरमा सोधेको के हो त भने एभरेज, माइक अफ छ, म यता यो लेखेकोबाट बोलिरहेको, यसबाट नि सुनिरहेन। ल ल त्यो अर्कोमा त्यो होस्ट गरेकोमा म्युट छ के। यो एभरेज कलेक्सन पिरियड हो त। एभरेज कलेक्सन पिरियडमा एभरेज कलेक्सन पिरियड फर्मुला एउटा हामी के लेख्न सक्छौँ, डेज इन ए इयर डिभाइडेड डेब्टर्स टर्नओभर रेसियो गर्न सक्छौँ है। तर हामी डेब्टर्स टर्नओभर रेसियो यहाँ निकालेनौँ, त्यही भएर एकैचोटि फर्मुला लेखौँ, डेज इन अ इयर इन्टु अकाउन्ट रिसिभेबल, अथवा हामी के भन्न सक्छौँ यसलाई, डेब्टर्स भन्न सक्छौँ, डिभाइडेड सेल्स, क्रेडिट सेल्स। ल हामीले डेब्टर्स टर्नओभर रेसियो बराबर फर्मुला क्रेडिट सेल्स डिभाइडेड डेब्टर्स गर्थ्यौँ हैन। अब हामी यहाँ त्यो छुट्टा छुट्टै फर्मुला लेख्दैनौँ। एभरेज कलेक्सन पिरियड भनेको डेज इन अ इयर, एक वर्षमा कति दिन हुन्छ, इन्टु अकाउन्ट रिसिभेबल, किन हैन त, एभरेज कलेक्सन पिरियडको फर्मुला डेज इन इयर इन्टु अकाउन्ट रिसिभेबल अथवा डेब्टर्स जे युज गरे पनि हुन्छ, एउटै हो अर्थ, क्रेडिट सेल्स भन्ने छ। डेज इन इयर क्वेसनले नभन्नुहुन्छ हामी 360 दिन राख्न सक्छौँ भन्यौँ, 360 इन्टु डेब्टर्स भनेर यहाँ दिएको थियो क्वेसनमा, हेर त डेब्टर्स भनेर हामीलाई क्वेसनमा दिएकै थियो। डेब्टर्स कति दिएको थियो त भन्दाखेरि यहाँ अकाउन्ट रिसिभेबल एट द इन भनेर 1,20,000 दिएको छ, डिभाइडेड हामी सेल्स युज गर्छौँ, डिभाइडेड सेल्स। सेल्स फेरि कहाँ छ त भन्दाखेरि, सेल्स कहाँ छ भने ग्रस प्रफिट बराबर के हुन्छ त भन्दा सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड हुन्छ। इन दुईटा जोड्ने हो भने त के आउने छ, यसको अर्थ सेल्स आउने छ, त्यहाँबाट आउने भयो है। 360 इन्टु अकाउन्ट रिसिभेबल 1,20,000 डिभाइडेड सेल्स भनेको हामीलाई के थाहा छ रे, ग्रस प्रफिट बराबर कसरी आउँछ, सेल्स माइनस COGS गरेर आउँछ। यो फर्मुला थाहा छ भने सेल्स त आइगयो नि त, भनेको ग्रस प्रफिट कति छ क्वेसनमा 1,20,000 छ, सेल्स थाहा छैन, COGS कति छ 4,80,000 दियो, त्यसो भए सेल्स कति आयो त 6 लाख हो, सेल्स कति भयो 6 लाख हो। अब यति गर्दाखेरि अब इन्टु यताउति गर्दा त कति आउने भयो, यो 72 डेज आयो, कति आयो 72 डेज आयो।